हामीले सधैँ मनाइरहेका छौँ र उहाँको उपस्थिति हुने गर्थ्यो। यसपल्ट उहाँको उपस्थिति नभएर सुभाष नेमान र संविधान भनेर संविधानमा सुभाष नेमानको पदचिह्न के छ, उहाँको कन्ट्रिब्युसनको पञ्जापत्र के छ, उहाँका चिन्हहरू के छ, उहाँले दिनुभएको गोरेटो दिशानिर्देश के छ, उहाँका योगदानका पत्रहरू के छ, ती विषयहरूमा हामी छलफल गर्छौँ गरिरहेका छौँ। थुप्रै साथीहरूले विचार राखिसक्नु भएको छ, अरू पक्षहरूमा म जान चाहन्छु। आज संविधानको सन्दर्भमा, सुभाष चन्द्र नेमानजीको सन्दर्भमा, उहाँका योगदानको सन्दर्भमा मात्रै केन्द्रित भएर चर्चा गर्न चाहन्छु।